तर रमाइलो त्यसैमा छ फेरि एक किसिमको। सबैलाई यहाँ बिलियनियर हुन छ, सबैलाई यहाँ मिलेनियर हुन छ, सबैलाई राष्ट्रपति हुन छ, सबैलाई प्रधानमन्त्री हुन छ। बाबा ठाउँ त थोरै छ, सबै प्रधानमन्त्री बन्न मिल्दैन, सबै राष्ट्रपति बन्न मिल्दैन, सबै सम्राट बन्न मिल्दैन, सबै बिलियनियर हुन। It's all about who is going to be there. One person is going to occupy that place. भनेपछि तिम्रो आफ्नो सफलताको लागि पनि तिमी वेट गर्नुपर्छ। के गर्नुपर्छ? वेट गर्नुपर्छ। तिम्रो अन्तिम श्वासको अगाडि तिम्रो सफलता आउन सक्छ। यु नेभर नो, यु नेभर नो। तिम्रो शरीर मिटेर जाँदाखेरि तिम्रो सफलता आउन सक्छ। सो द्याट इज द थिङ। और बीइङ लाइड अबाउट, अथवा तिमीले कसैले ढाँट्छ तिमीलाई बारम्बार ढाँट्छ, त्यसबाट पनि तिमी के हुनु भएन? थकित हुनु भएन। हेलो घनश्याम, कसैले तिमीलाई बारम्बार ढाँट्छ भने पनि यु शुड नट बी टायर्ड अफ इट, बट एट द सेम टाइम डोन्ट डिल इन लाइज। डिल एन्ड देन के भन्छ? अरूले तिमीलाई ढाँटेर, अरूले तिमीलाई बारम्बार ढाँट्छन् भने तर तिमी ढाँट्दैनौ। जे जस्तो परिस्थितिमा पनि तिमीले अरूलाई के गर्दैनौ? ढाँटेर अथवा कपट गरेर जित हासिल गर्न चाहदैनौ। दुनिया कपटी छ, यो त कपटी आफू कपटी नभइकन हुँदैन भनेर भनिन्छ हामी। यो हार हो एक किसिमको। मनुष्यले आफ्नो आदर्शलाई सर्टन अमाउन्टसम्म पुश गरेपछि एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भन्छ नि मनुष्यमा। त्यो के हो? त्यो यसमा मेल खाँदैन बाबा। तैँले जस्तो व्यवहार गर्छस् मैले त्यस्तै व्यवहार गर्छु भनिन्छ नि हामी। त्यो टिट फर ट्याट अथवा भनिन्छ नि, त्यो यसमा मेल खाँदैन। तिमी अर्कै खालको मटेरियलले तिमी बनेका छौ, जहाँ तिमी के छौ त भन्दाखेरिमा आफूले छल कपटसँग डिल गर्दैनौ। अर्काले छल कपटले आफूसँग डिल गरे पनि आफ्नो डिलिङ भनेको एकदमै प्योर छ। हेर है। और बीइङ हेटेड, तिमीलाई घृणा गर्न सकिन्छ। डोन्ट गिभ वे टु हेटिङ। तर त्यो घृणाको तिमी बाटोमा तिमी आफू बाटो बन्दैनौ, त्यो मार्गमा तिमी लाग्दैनौ। हेर है। एन्ड यट डोन्ट लुक टु गुड नट टक टु वाइज। ल हेर, त्यो गर्दा गर्दै पनि तिम्रो बातबाट यस्तो चिज पनि आउनु भएन कि महाज्ञानीको जस्तो कुरा पनि आउनु भएन। जे आउँछ त्यही बोल्ने, एकदमै सरल, एकदमै सिम्पल। नट टक टु वाइज। दुनियाँको अगाडि धेरै राम्रो बन्नु पनि जरुरी छैन। भनेपछि कस्तो हो त? त्यो पनि नगर्ने, त्यो पनि नगर्ने, राम्रो पनि नदेखिने। दुनियाँको अगाडि राम्रो बन्नको लागि दौडिने होइन। तिमी आफ्नो भित्र राम्रो बन्ने, दुनियाँको अगाडि त तिमी जस्तो छौ त्यही प्रस्तुत गर्ने। नट टक टु वाइज। न त बातमा नै क्या नै छ। यु प्ले एज अ ह्युमन बिइङ, बी अ ह्युमन। एकदमै एउटा मनुष्यको रूपमा तिमी चाहिँ व्यवहार गर, होइन? इफ यु क्यान ड्रिम एन्ड नट मेक योर ड्रिम्स योर मास्टर। सपना देख्न सक्छौ तर सपनालाई नै तिम्रो के बनाउँदैनौ? स्वामी बनाउँदैन। इफ you do not make your dreams the master. बुझ्यो? If you can think and not make thoughts your aim, if you can think, विचार गर्न सक्छौ तर विचारलाई नै तिम्रो उद्देश्य बनाउँदैन। विचारलाई नै के गराउँदैन? तिम्रो उद्देश्य बनाउँदैन। विचार विचारमै रह्यो भने त काम रहेन नि। सपना सपनामै रह्यो भने त काम भएन नि। सपना नै स्वामी बन्यो भने त काम भएन नि। If you can meet with triumph and disaster and treat those two impostors just the same. तिमी triumph भनेको के हो? triumph भनेको विजय प्राप्ति गर्यौ र विजयको साथ साथमा त के पनि प्राप्त हुन्छ बाबा? डिजास्टर पनि प्राप्त हुन्छ। के हुन्छ? हार, नराम्रो हारलाई डिजास्टर भनेर भनिन्छ।
डिजास्टर. ट्रायम्फ भनेको विन एन्ड लस. डिजास्टर इज अ लस, अ टेरेबल लस. ती दुईटैसँगको मुलाकात तिम्रो कस्तो हुन्छ? जस्ट द सेम, उस्तै हुन्छ. तिमीमा उतार चढाव छैन. इम्पोस्टर भनेको के हो? Very, very important word here, imposter. Something that is fake, not real. Imposter भनेको के हो? Something that is fake, not real. उनले भन्दैछन् कि यो संसारमा जे जिते पनि जेमा हारे पनि यो के होइन बाबा? रियल होइन. यो हामीलाई लाग्ने रियल हो. हामीलाई लाग्छ कि यो क्या नै हो भन्ने. This is all, it's not real. It's not real. It appears to be real, but it's actually fake. All the wins and all the losses in life are fake. There's no win or there's no loss in reality. त्यो त हामीलाई लागेको मात्रै हो. Twisted by knaves to make, if you can bear to hear the truth, you have spoken. आफैले बोलेको सत्यलाई आफैले सुन्ने साहस छ भने, आफैले बोलेको सत्यलाई आफैले सुन्ने साहस. भन्न खोजेको के हो? मनुष्य, what happens with generally human beings, when they deliver something, when they share something, when they say something, they say it. But when the same thing is said by somebody else, त्यो सुन्नलाई छैन. फेरि त्यो सुन्नलाई साहस छैन. अर्कालाई राम्रो राम्रो कुरा भन्दाखेरि मजाले आउँछ, तर अर्काले भनेको राम्रो कुरा सुन्नलाई फेरि यसले के गफर्यो भन्ने हुन्छ. होइन? अर्कालाई सजेसन दिँदा के हुन्छ? बा मैले त क्याक्क नै ठुलै कल्याण गरेछु कि भन्ने हुन्छ. अर्काले आएर यसले मलाई सजेसन दिने, अथवा चाहिँ अर्काको सजेसन सुन्न गाह्रो. आफू गुरु भन्दा ठिक, तर आफू चेलो बन्न पर्दा बेठिक. त्यो त हुन सक्दैन नि बाबा. आफूले जे सत्य बोलिन्छ अर्काको सत्यलाई पनि के गर्न सक्नुपर्छ? स्वीकार्न सक्नुपर्छ. त्यस्तो हुन्छ. लिडरले के भन्छ? हामी करप्सन गर्नु हुँदैन यता उता भनेर लिडरहरूले पुरा भाषण ठोक्छन्. अनि त्यसपछि उनीहरू इलेक्ट भए, अनि त्यसपछि कुनै ठाउँमा बसिसकेपछि अनि अचानक कुनै दिन त्यही पार्टीको मान्छेले भन्यो, होइन हजुर यो त भ्रष्टाचार, तपाईँ हाम्रो पार्टीमा धेरै भ्रष्टाचार हुन थाल्यो, तपाईँहरूले हेर्न सक्नुहुन्न, तपाईँ यत्रो ठुला नेता भयो, नचाहिने कुरा गर्छस् भनेर फेरि अब त आफू चेलो बनियो. त्यहाँ अर्काले भन्न थाल्यो, अनि मान्छेलाई सहन भन्ने बेला फेरि आफैले भनेको, आफैले दिएको ज्ञान हो. अर्कोचोटि अर्काले होइन यस्तो हुनु हुँदैन है भनेर अर्काले भन्दाखेरि फेरि हामीलाई के लाग्दैन? हामीलाई पस्दैन. दिस इज द रियालिटी. वेन वी गिभ वी फिल ग्रेट, बट वेन वी हेभ टु रिसिभ सम नलेज, द्याट्स नट पोसिबल. यु सुड सी. Twisted by knaves to make a trap for fools. Twisted by knaves. And what happens is, knaves are, knaves भनेको जसले जोड्छ कुनै दुईटा चिजलाई, अथवा चाहिँ कुनै चिजलाई एक आपसमा जोड्ने, त्यस्तोलाई के भनेर भनिन्छ? नेव्स भनेर भनिन्छ. शरीरमा भएका लिगामेन्ट्स, टेन्डनहरूलाई पनि हामीले नेव्स भनेर भनिन्छ. होइन? नेव्स. No, that's not true. Twist, दुष्ट. Knaves भनेको त दुष्ट हो, right? Knaves भनेको a fool. बदमासले के गर्छ त? बदमासले ट्विस्ट. बदमासले त ट्विस्ट गर्न सक्छ. You have spoken something, and then knaves, what do they do? तिमीले बोलेको चिजलाई थोरै एउटा शब्द निकाल्ने अनि त्यसमा ट्विस्ट गर्ने, अनि त्यसैलाई ठुलो कहानी बनाउने, अनि त्यसपछि तिमीलाई हार्म गर्ने हुन्छ. त्यो इफ यु रिड न्युजपेपरमा सबै यही हो. न्युजपेपरमा सबै के हो? यही हो. नेव्स भनेको के रहेछ? फुल्स, दुष्ट, पापीहरू, अथवा चाहिँ जसले तिम्रो हानि गर्न चाहन्छन्, तिनीहरूले के गर्नुहुन्छ? दे विल सेट अ ट्र्याप.
to make knaves to make a trap for fools. मूर्खहरूलाई त थाहा हुँदैन, मूर्खहरूलाई थाहा हुन्छ त हुँदैन। अब यो नेव्स र यहाँ फुलहरूमा फरक के छ भन्दा नेव्स भनेको त्यस्तो व्यक्ति हो जो चाहिँ अलिक बढी के छ, कनिङ छ। कस्तो छ? कनिङ। कनिङ भनेको कताड हुन्छ, जुक्ति लगाएर अर्कालाई फसाउने, त्यस्तोलाई मान्छेलाई के भनेर भनिन्छ? नेव, कनिङ, नेव। फुल्स भनेको मूर्ख, नजानेका मान्छेहरू। कनिङ मान्छेले त मूर्खहरूलाई त जसरी नि चेन्ज गर्न सक्यो नि। नेताहरूलाई हेर एक किसिमले, नेताहरूले के गर्छन्, मिठो मिठो अथवा केही बङ्गाई टङ्गाई गरेर जसले पढे लेखेका छैनन्, जसले सोच्न सक्दैनन्, तिनी फुल्सहरूलाई के गर्न सक्छ? गुन्डाहरू पछाडि हुन्छन्। गुन्डाहरूलाई के गरेको? नेव्सले के गरेका? नेव्सहरूले ट्र्यापमा राखेका हुन्, ट्र्यापमा, जालमा फसाउँछन्। फसाउनको लागि तिम्रो शब्दलाई के गर्छन्? ट्विस्ट गर्न सक्छन्। When you become a leader, when you do something in the society, when you become a great man, when you want to do something in the world, this will happen. Your words will be taken out, and people will use it to do something, to trap the fools and अनि मान्छेहरूबाट तिम्रो विश्वासलाई के गर्ने? हटाउनको लागि पो गर्छन्। Or watch the things you gave your life to broken. And then, or watch the things you gave your life to broken. Sometimes what happens is in life, तिमीले सम्पूर्ण गरेका चीजहरू घनश्याम के हो? तिमीले सम्पूर्ण गरेका चीज, watch the things you gave your life. You will give your life to something in your life. तिमीले आफ्नो जीवनमा तिम्रो जीवन कुनै न कुनै चीजको लागि दिन्छौ कि दिँदैनौ? You will give something to your life. You give your life to something, right? In life. कुनै चीजको लागि तिमीले सम्पूर्ण जीवन लगाएर मेहनत गर्छौ, मेहनत गरेर कुनै चीज बनाउँछौ, निर्माण गर्छौ, कुनै ठुलो काम गर्छौ, तर के हुन सक्छ? It can break. पुरा टुक्रा टुक्रा पर्न सक्छ। दशौं वर्ष लगाएर कुनै चीज बनाउन सक्छौ, दशौं वर्ष लगाएर कुनै चीजको प्राप्ति हुन सक्छ, तर त्यो के हुन सक्छ घनश्याम? टुक्रा टुक्रा पर्न सक्छ। And stoop and build them up